नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई निरन्तर रूपमा वाचन गरेर सुनाउँदै आइरहेको छु। आजको श्रृङ्खलामा पनि युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई ल्याएर उपस्थिति भइसकेको छु। अब आजको श्रृङ्खलाको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। शान्तिको एकता। नेपालमा शान्ति र सुव्यवस्था अपहार्य छ। आफ्नो स्वतन्त्रता जीवन जिउन सौहार्द वातावरणमा जिउन पाउनु मानव अधिकार हो। देशको मूल कानुनमा पनि शान्ति सुनिश्चित छ। आफ्नो स्वतन्त्र जीवन जिउँदा अर्काको जीवनमा खलल पुग्ने र क्षति हुन नदिनु नै मानिसको कर्तव्य र नियमको परिपालना हो। उज्जवल भविष्यको गोरेटालाई अझै तेजिलो प्रकाश थप्न शान्ति सुव्यवस्थाको सदा अभाव भइरहेको हुन्छ। शान्तिपूर्ण तरिकाले आफ्नो जीवनशैलीलाई सुयोग्य समृद्धि र सहिष्णुताका साथ आफ्नो जीवन जिउनु नै शान्तिको मुख्य परिभाषा हो। त्यसैले नेपाल गौतम बुद्धको देश हो। नेपाल विश्वमा शान्ति क्षेत्र भनेर चिनिएको देश हो। नेपाल योगी तपस्वी र ऋषिमुनिहरूको तपस्वी स्थल हो भनेर विश्वले शान्ति क्षेत्रको रूपमा चिनिएको मुलुक हो। देशको भविष्य शान्तिमा केन्द्रित हुन्छ। जुन मुलुकमा शान्ति छैन त्यो मुलुक नै द्वन्द्वमा हुन्छ, अराजकता र हिंसामा परिणत हुन्छ। अदृश्य रूपमा देश नै जीर्ण रूपमा गई मानव जीवन यापन नै असहज र निकै कष्टकर जीवन जिउन पर्ने बाध्यता हुन्छ, जसले गर्दा विगतको इतिहासमा दाग लागि वर्तमानको परिस्थितिमा खलल पुगी भावी सन्ततिको भविष्यमा अनेकौँ पीडा र कष्टको बोध हुने गर्दछ। घरबाट नै शान्तिको सुरुवात हुन्छ। आफ्नो घरमा दाजुभाइ बीच एकता र शान्ति छ भने त्यो घर पक्का विकसित हुन्छ। जुन समाजमा नैतिक आचार न्यायिक र जागरणको रूपमा छिमेकी शान्तिपूर्ण रूपमा जीवनयापन चलेको छ भने पक्कै त्यो समाज नै विकसित समाजको नमुना समाजको रूपमा लिन सकिन्छ। यसै गरी प्रत्येक जिल्ला सहर र प्रदेशमा नै शान्ति सुव्यवस्था छ भने त्यो देश नै शान्तिको देश भनेर चिनिन्छ। मुख्यतया एकता भन्दा पहिले शान्ति नभई एकता हुन सक्दैन। शान्ति बिना विकास कल्पना पनि गर्न सकिँदैन। अनेकौँ शैक्षिक राजनैतिक सामाजिक शान्ति नभई सिङ्गो देश नै शान्ति समृद्धि र विकास निर्माणमा जान सकिँदैन। जब समाजमा शान्तिको महसुस हुँदैन तब समाजमा भय सिर्जना भई रोग भोग र अराजकताले सिङ्गो मानव जीवनलाई नै धक्का पुर्याइरहेको हुन्छ। देशमा राष्ट्रिय धरोहर विकास निर्माण पुल पुलेसा मठ मन्दिर र मस्जिद गुम्बा जे होस् शान्तिकै एकतामा अडिएको हुन्छ। जुन घरमा शान्ति छ त्यो घरमा सुशासन हुन्छ, सुनियम हुन्छ, सुसञ्चालन हुन्छ। यसै गाउँ सहर गर्दै सिङ्गो देशमै शान्ति छ भने विकास पूर्वाधार रोजगार ऐतिहासिक धरोहर र सम्पूर्ण विकास निर्माणले देश पूर्ण बनेको हुन्छ। शान्ति नभई देशले गति लिन सक्दैन। शान्ति नभई नीति नियमको परिपालना हुन सक्दैन। शान्ति नभई मानव जीवन कल्पना गर्न पनि सकिँदैन। आजको युग स्वतन्त्रता समानता र उज्जवल युग हो। विश्वमा सयौँ देशहरू छन् जहाँ स्वर्गको अनुभूति हुन्छ, आनन्दको विलास हुन्छ अनि नीति नियम र मानवको सम्मान र कदर हुन्छ। जहाँ आर्थिक रूपमा देश नै समृद्धिमा उच्च रूपमा इतिहास राख्न सफल हुन्छ। विश्व आज वैज्ञानिक उपकरणमा चलिसकेको छ। सञ्चार सूचना नेट इन्टरनेट र रकेट युगमा आइसकेको छ। जुन कार्य शान्ति र सुव्यवस्थाबाट सफल भएको हो। जुन देश गरिब हुँदै जान्छ त्यो देशमा द्वन्द्वको जन्म हुँदै जान्छ। बाँच्नको लागि सङ्घर्ष गर्दा अराजकता र हिंसामा परिणत हुन्छ। भाइ भाइ बीच पार्टी र गोठमा कलह हुन्छ अनि सिङ्गो जनमानसमै अराजकता र अशान्ति फैली जीवन नै भय कष्ट र सङ्कटमा पुग्छ। देशमा द्वन्द्वकै कारण व्यापार शिक्षा रोजगारी
फस्टाउन सक्दैन। देशमा द्वन्द्वकै कारण उद्योग कल कारखाना चल्न सक्दैन अनि शून्य उपलब्धिमा देश चल्न पनि हम्मे पर्छ। दैनिक कामकाज नै ठप्प हुन्छ। देशमा आर्थिक सङ्कट उत्पन्न हुन्छ। एक देशबाट अर्को देशमा निकासी र पैठारी बन्द हुँदा खाद्य पदार्थ, पेय पदार्थ र कच्चा पदार्थको अभावको सिर्जना हुन्छ। यस्तै देशमा द्वन्द्व भयो भने मानव जीवनको कल्पना गर्न पनि सकिँदैन। तदर्थ विश्वमा जति पनि देश गरिब छन् ती देश आन्तरिक वा बाहिरी द्वन्द्वकै कारणले भोकमरीमा परिणत भएको उदाहरण हाम्रै आँखा सामु प्रष्ट छ। यसरी शान्ति जीवनको आवश्यक तत्त्व, शान्ति जीवनयापनको सुनौलो रथ हो, शान्ति विकासको प्रतीक हो, शान्ति सुशासनको गहना हो। आन्तरिक कलह हुँदा देशले गति त अवश्य लिन सक्दैन, त्यही माथि विदेशी ढेपाई र खेपाई खाइ नै रहनुपर्ने हुन्छ। आन्तरिक कलहको सिर्जना हुँदा दैनिकी नै कष्टकर हुन्छ। आम जनमानसले पीडा र कष्ट भोग्नुपर्ने हुन्छ। देशमा अराजकता फैलिँदा महँगी, कालोबजारी र हडताल मात्र होइन, गरिबीको सिर्जना हुँदै सिङ्गो देश नै भोकमरीमा पर्ने जोखिम हुन्छ। त्यसैले शान्ति जन्मसिद्धको प्रतीक हो, शान्ति पृथक वस्तु हो, शान्ति जीवनको अपहार्य वस्तु हो। गौतम बुद्धले फैलाएको शान्तिको देश नेपाल युग युगान्त शान्तिकै देशको रूपमा चिनियोस्। मानव जीवनमा जीवन सुचालन र सञ्चालन हुन शान्ति पहिलो वस्तु हो, जो मानव जीवनलाई गर्वमै आवश्यक छ। शान्ति बिना मानव जीवन सोच्न पनि सकिँदैन। तदर्थ जनलाई एकीकरणमा ल्याउन पहिला शान्ति नै चाहिन्छ। सफल राजनीति। देशको पूर्वाधार, शक्तिको सामर्थ्य र वर्तमानको मुक्तिको लागि राजनीति देशको खम्बा हो। राजनीति बिना देशले गति लिन सक्दैन। राजनीति बिना सरकार चल्न सक्दैन। राजनीति बिना रीतिथिति र नियम बस्न सक्दैन। राजनीति सभ्यताको सूचक हो। राजनीति संस्कारको परिचय हो। राजनीति इतिहासको बत्ती हो। राजनीति भूत भविष्यको खाका हो भने राजनीति वर्तमानको विधान हो। विश्वको नामुद राजनीतिज्ञहरू सदा जनताको सेवामा हुन्छन्, देश निर्माणको विज्ञानमा हुन्छन् र समृद्धिको लागि अन्तरिक्ष यानमा हुन्छन्। परापूर्वकालमा पञ्चभेला, त्यसैबाट पञ्चायतको सरकार बन्यो। त्यसपछि बहुदलीय जनवादको आवश्यक भयो। बहुदलको प्रजातन्त्र ल्याइयो अनि विकासक्रमसँगै लोकतन्त्र र गणतन्त्र ल्याइयो। राजनीतिको बारेमा हजारौँ दार्शनिकहरूले आफ्नै तरिकाबाट परिभाषा दिएका छन्। राजनीति गर्ने तरिका फरक हुन्छन्। कसैले विकास निर्माण सम्पन्न देश बनाउँछन् भने कसैले भाषण मात्रै ठोकी टार्छन्। अबको राजनीति कस्तो हुनुपर्छ? अबको राजनीतिले जनताको निम्ति के गर्नुपर्छ? अबको राजनीतिले जनतालाई सर्वसम्पन्न गर्न के कसरत गर्नुपर्ला? यसको संवाद र बहस सडक र सदनमा सधैँ चलिरहेको हुन्छ। जनता धनी नभई देश धनी हुन सक्दैन। जनता शिक्षित नभई देश शिक्षित हुन सक्दैन। सधैँ आन्दोलन, हडताल र शास्ति मात्र पनि राजनीति होइन। राजनीति त्यो हतियार हो। राजनीति त्यो औजार हो। राजनीति त्यो कलम हो जसले कोरिएका खाका, विधान, नीति, नियम सृष्टिको निरन्तरताको अन्तिम बिन्दुसम्म झल्किरहेको हुन्छ, टल्किरहेको हुन्छ। राजनीतिमा राज्य चलाउन, प्रशासन चलाउन आर्थिक अभाव भइरहेको हुन्छ। पैसा जति शीर्षकमा खर्च भइरहेको हुन्छ। स्तम्भ, धरोहर, मन्दिर, पुल, पुलेसा, अस्पताल, विद्यालय, विश्वविद्यालय अनेकौं शीर्षकमा राज्यले उठाएको करबाट राज्य, व्यक्ति र समाज चलिरहेको हुन्छ। यो अवस्थाको सुगम व्यवस्था हो। राज्य भारमा पर्नु, जनता भारमा पर्नु हो। राज्य ऋणमा पर्नु, जनता ऋणमा पर्नु हो। तर यसको मतलब विदेशीसँग अनेकौं सन्धि र सम्झौतामा ऋणको भारी बोक्नु नै देशको कमजोरी हो। कृषि, सडक, शिक्षा र स्वास्थ्यमा खरबौँ लगानी हुन्छ, तर देशले आर्थिक उपार्जन नगरी जनतालाई मात्र करमा जाक्नु गैर जिम्मेवारीको संज्ञा हो। देशलाई धान्य, समुन्नत कृषि, विदेशी पैठारी गर्ने
नीति थालनी नहुनु, देशमा उद्योग कल कारखाना ठप्प हुनु, शैक्षिक बेरोजगारीले सीमा नाग्नु अनि आफ्नै माटोमा पराई भएर बाँच्नुपर्ने बाध्यताको सिर्जना हुनु नाजुक अवस्थाको सिर्जना हुनु हो। भय रहित श्रम सिर्जनामा भरिपूर्ण काम गरेर खान सक्ने वातावरण र शून्य उत्पादनमा देश चलाउने दिनानुदिन गरिब हुँदै जाने कारक तत्त्व हुन्। कुशल र शान्तिपूर्वक राजनीति अन्तर्गत जब जनतालाई सबल र सक्षम बनाउन सकिँदैन तब आर्थिक भार बढ्दै जान्छ र देश नै गरिबीको दलदलमा फस्ने खतरा हुन्छ। जब प्रति व्यक्तिको आय दरमा वृद्धि गर्न सकिन्छ तब आर्थिक वृद्धि भई देश नै समृद्धिमा लम्कन्छ। गरिब मुलुकमा राजनीति खिचातानी अनि विरोध र अभावको खडेरीले समयानुकूल परिवर्तन गरे नसक्ने वातावरण सिर्जना भइरहेको हुन्छ। पक्ष प्रतिपक्ष कक्ष र समकक्षको एकता जब हुँदैन तब देशले विकासको गति लिन सक्दैन। झिना मसिना कुरामा अलमलिँदा देशमा नोक्सान भइरहेको हुन्छ। अधिकार नीति नियमले जनताको जीवन स्तर सुदृढ जब बनाइँदैन तब देश खोक्रो भइरहेको आभास हुन्छ। निकासी शून्य र पैठारी हजारौँ गुणा हुँदा देशको मुद्रा विदेशी पैठारी भइरहेको हुन्छ। देशमा उत्पादन गर्न नसक्दा महँगीको मारमा जनता मात्र नभई सिङ्गो देश नै मारमा परिरहेको हुन्छ। अब भविष्य हेरेर देश बनाउनु पर्छ। निश्चित लक्ष्य लिएर विचार बदल्नुपर्छ अनि मात्र वर्तमान समस्या होइन भविष्यकै समस्या समाधान हुन्छ। आफू हातेमालो गर्दै देश विकासको एकतामा कोमल हात अघि बढाउने हो भने एकतामै सिङ्गो शक्ति रहेको विश्वास पाइन्छ। जनतालाई सुखी र सम्पन्न बनाउने राजनीतिको कसरत हो। जनताको समस्या चुक्ति गर्नु नै देश विकासको सुरुवात हो। विश्वमा सयौं देश यस्ता छन् जुन देश अति निम्न र गरिब देश कुशल राजनीतिकै कारण सर्वसम्पन्न भएको ज्वलन्त उदाहरण ताजै छ। त्यसैले कर्मठ कोमल हातहरूले विदेशीको गुलाम बन्न नपरोस्। कर्मठ कोमल हातहरू विदेशीको महल टल्काउन नपुगोस् त केवल आफ्नै माटो स्वर्ग होस् त केवल आफ्नै फुलबारी स्वर्ग होस् त आफ्नै देशका जनता सर्वसम्पन्न। असल र कुशल राजनीतिकै कारण देश समृद्धिमा छ र अझै सम्पन्नतामा हुने नै छ भन्ने मेरो भावना सदा यस्तै पन्नाहरूमा टल्किरहोस्। सम्पत्तिको महिमा। सम्पत्ति उपभोग उपयोग र जीवनयापनको माध्यम हो। सम्पत्ति क्रय र विक्रयको साधन हो। सम्पत्ति जिउनको लागि अति आवश्यक स्रोत या उपार्जनको मूल्य हो। सम्पत्ति नगद होस् या जिन्सी, चल होस् या अचल, यसलाई पुँजी र धन पनि भनिन्छ। धन बिनाको जीवन पानी बिनाको खोला जस्तै उजाड मरुभूमि हुन्छ। सम्पत्ति बिना कुनै पनि कार्य पूरक हुन सक्दैन। मानव जीवनको निम्ति दैनिक उपार्जन र आवश्यकता परिपूर्ति गर्न र घाँस र कपासको आवश्यकता पूरा गर्न धन सम्पत्ति अपहार्य र आवश्यक सदा सर्वदा रहि नै रहनेछ। धन सम्पत्ति त्यो अस्त्र हो जसले मानव जीवनलाई दुःखबाट सुखको बाटोमा डोर्याइरहन्छ। धन सम्पत्ति त्यो अस्त्र हो जसले हरेक पक्षलाई आफ्नो मुठी र कब्जामा जमाउँछ। धन सम्पत्ति त्यो वस्तु हो जसले जीवनयापनमै सहज भूमिका निर्वाह गर्न सहज बनाउँछ। धन सम्पत्ति भगवानको पालामा पनि थियो। भगवानको सृष्टिसँगै धनको आदान प्रदान थियो। धन बिनाको जीवन कल्पना गर्न पनि सकिँदैन। धन आर्जन गर्नको निम्ति विभिन्न मुलुक कार्यरत छन्। धन आर्जन गर्नको निम्ति विभिन्न स्रोत साधनहरू छन्। धन आर्जन गर्नकै निम्ति हरेक कर्म र कार्यहरू छन्। धन आर्जन गर्नकै निम्ति अनेक निर्माण र उत्पादनहरू छन्। धन आर्जन गर्नकै निम्ति विभिन्न कला र व्यवसायहरू छन्। देशको चल पुँजी होस् या अचल पुँजी होस् जसलाई क्रियाशील बनाई जिउने आधार बनाइन्छ। नेपालको इतिहासमा पनि विभिन्नता मुद्रा टको सुकी मोहर आना पचनी अठनी गर्दै रुपैयाँमा परिणत भएको इतिहास हामी तिथिमिति सहितका सिक्का र रुपैयाँबाट प्रष्ट पाउँछौँ। त्यसैले जब सृष्टिको सञ्चालनसँगै सम्पत्तिको पनि विकास भएको रहेछ भन्ने कथन हामी
प्रष्ट पाउँछौँ। सम्पत्तिको महत्त्व र महिमा अपार र महान छ। गरिबलाई धनी बनाउने पनि सम्पत्ति, जिउने आधार पनि सम्पत्ति, जीवनयापनमा भुल्ने पनि सम्पत्ति, सन्तुष्टि साकार पार्ने पनि सम्पत्ति, असहजलाई सहजमा परिवर्तन गर्ने पनि सम्पत्ति, दुर्गमलाई सुगम बनाउने पनि सम्पत्ति, इतिहासको तिथि मिति हेरी सभ्यता र संस्कारको झल्को दिने पनि सम्पत्ति। त्यसैले अनेकौँ जिउने आधारको स्तम्भ र चलिचलनको आवश्यकता पूर्ति गर्ने खम्बा भनेर सम्पत्तिलाई लिन सकिन्छ। सम्पत्ति आर्जन गर्नको निम्ति सिङ्गो जीवनमै अर्पण गर्नुपर्ने हुन्छ। घाँस बाँस र कपासको समस्या टार्न पनि सम्पत्तिकै आर्जन गर्नुपर्ने हुन्छ। जीवनमा जति धनको महत्त्व छ त्यति नै कर्मको पनि महत्त्व छ। कर्म बिना धन प्राप्ति अकल्पनीय छ। धनको आर्जनसँगै बचत गर्ने बानी अति उपयुक्त हुन्छ। धनको रक्षा गर्नाले जीवनमा आउने हरेक व्यवधान सजिलै टर्छ। धन आर्जन गर्न कठिन छ, तर खर्चको माध्यम हजार हुन्छन्। चाहिने उपयोगमा धनको उपयोग गर्नु बेस हुन्छ भने धनको दुरुपयोग गर्दा मानव अस्तित्व हरण हुने मात्र होइन, भावी सन्तति नै दुःख र कष्टको दलदलमा फस्ने सम्भावना हुन्छ। जति समयको महत्त्व छ, जति घाम पानीको महत्त्व छ, जति जीवनको महत्त्व छ, धनको पनि त्यत्तिकै महत्त्व छ। हरेक गाउँ समाजमा धनको परिचालन, आय आर्जन गर्न सके, उद्योग कल कारखाना खोल्न सके, विश्वविद्यालय महाविद्यालय खोल्न सके, देश नै आर्थिक समृद्धिमा लम्कन्छ। जनता धनी हुनु भनेकै देश धनी हुनु हो। विभिन्न शिल्पकलाको विकास भई विदेशमा समेत सरसामान निर्यात गर्न सके देशमै विदेशी मुद्रा भित्रिने हुन्छ, जसले देश विकास मुख्य टेवा पुर्याउँछ। देश धनी हुनु भनेकै देशका जनता धनी हुनु मात्र होइन, देशको ढुकुटी बलियो हुनु पनि हो। अनेकौँ उत्पादनमा जोड दिन सके परमुलुकबाट निर्भर हुनु पर्दैन, जसले देशको अर्थतन्त्र मजबुत हुनका साथै स्वदेशी धनको सञ्चय समेत हुने गर्दछ। परमुलुकबाट निर्भर हुँदा देश नै परनिर्भर हुनुपर्ने हुन्छ। देशमै अर्थतन्त्रको विकास गर्न सके सिङ्गो देश नै आत्मनिर्भर र स्वावलम्बी हुन्छ, जसले देशको समृद्धिमा पूर्णता पाउँछ। ऐतिहासिक धरोहरहरू, पाटी पौवा, मठ मन्दिर, विद्यालय विश्वविद्यालय र सिङ्गो भूभाग नै देशको साझा सम्पत्ति हो। साझा सम्पत्तिको संरक्षण सम्वर्धन गर्नु नै हाम्रो कर्तव्य हो। सम्पत्तिको सदुपयोग गर्दा झनै आर्थिक वृद्धि र विनिमयमै वृद्धि भई देश नै समृद्धिमा लम्कन्छ। फजुल खर्च गर्दा भएको सम्पत्ति सकिने मात्र होइन, ऋणको भारी समेत बोक्नुपर्ने हुन्छ। व्यक्ति ऋणी हुँदै जानु भनेको देश नै ऋणी हुँदै जानु हो। विश्वमा सयौँ देश छन् जहाँ बिहान बेलुका हातमुख जोड्न र छाक टार्न समेत धौधौ पर्छ। देशमा बेरोजगारको सिर्जना हुनु, उत्पादनले गति नलिनु र शैक्षिक बेरोजगारका कारण वैदेशिक यात्रामा समेत जीवन बिताउनु पर्ने सयौँ देश छन्। त्यसैले आफूसँग भएको सम्पत्तिलाई सुकार्यमा लगानी गरेर मानव जीवनको मात्र स्तर उन्नति होइन, देशकै स्तर उन्नति गर्न सके समस्त मानव जीवनले कहिले कष्ट र पीडा बोध झेल्नु पर्दैन। देशको सम्पत्ति भनेकै जनताको सम्पत्ति हो। देशको धरोहर र सिङ्गो प्रकृति नै देशको धन हो। देशमा आर्थिक रूपमा देशलाई अगाडि बढाउन सके देशले सुखको पद निर्दिष्ट गर्छ। त्यसैले आफ्नो मात्र होइन, देशकै भविष्य सम्पत्तिमा निर्भर हुन्छ। साक्षात्कार जागरणको महत्त्व। समाज शिक्षा बिना चल्न सक्दैन। शिक्षा ज्ञानको ज्योति हो। शिक्षाको चेतना फैलाउनु र अन्ध वस्तुको अध्ययन मार्फत शैक्षिक चेतना फैलाई देशमा साक्षात्कार जनमानसलाई शैक्षिक जागरण, नैतिक आचरण र शैक्षिक चेतनाको विकास फैलाउँदै ज्ञानको अभिवृद्धि गर्दै लानु नै साक्षात्कारको परिचय भनेर बुझिन्छ। बोलीचालीको भाषालाई अक्षरमा रूपान्तरित व्यवहारमा लागू गर्दै नैतिक, सामाजिक, आर्थिक, धार्मिक र सामाजिक लगायत अन्य नीति र अनेकौँ शास्त्रहरूलाई शैक्षिक रूपमा बुझाएको खाका तयार पारी शैक्षिक जागरणको अभिवृद्धि मनोस्थितिमा आमूल परिवर्तन गर्नु नै साक्षात्कार जागरणको परिचय भनेर बुझ्न सकिन्छ। मानव जीवनको जीवन स्तर उन्नतिमा सुधार ल्याउन र मानव विकास क्रमको जीवन चक्रलाई नै सुचारू रूपमा आधुनिक तवरले जीवनयापन सञ्चालन गर्न अक्षरबाट शब्द र शब्दबाट वाक्यमा रूपान्तरित भई लेखिएको कुनै दृश्य, भाषा, लेखोट, अभिलेख या
लेखको माध्यमबाट बनेको मुख्य र यथार्थ भाषा नै साक्षात्कार वा शिक्षा भनेर बुझिन्छ। आफूले जानेका ज्ञानको अशिक्षित समाजमा निरक्षरहरूलाई शिक्षित र ज्ञानी बनाउने एक स्मरणीय बौद्धिक लेखनलाई एकबाट अर्कोमा प्रचार या प्रसारण गर्दै लैजानु नै साक्षात्कारको जागरण भनिन्छ। साक्षात्कार वस्तुहरूको अक्षरबाट अध्ययन गरे साँचो सत्य तथ्य टिपोट र लेखनहरूको अध्ययन मार्फत समस्त जगतमा ज्ञान प्रवाह गर्नु नै साक्षात्कारको जागरण भनेर पनि बुझिन्छ। साक्षरहरूद्वारा कल्पित र रचित अक्षराङ्कित लिपि लेखोट र लेखहरूलाई व्यावहारिक रूपमा दस्तावेजको रूपमा प्रयोगमा ल्याई ज्ञानको आदान प्रदान गर्नु नै साक्षात्कार भनेर पनि बुझिन्छ। तसर्थ नजानेका र नबुझेका सत्य तथ्य कथन, दृश्य कथन, कल्प कथन, लौकिक या अलौकिक कथन, वेद शास्त्र या पुराण लगायत अनेकौँ शाब्दिक कथनहरूको अक्षरा रूपान्तरित खाका या ज्ञानको आपसमा आदान प्रदानको प्रवाह गर्नु नै साक्षात्कार जागरणको महत्त्व हुन्। भएका गरेका देखेका भोगेका विधि विधान नीति नियम रीतिथिति र चाल चलनमा प्रयोगमा आएका लिखित अक्षरहरू ज्ञान शिक्षा साधनाको रूपमा पूर्ण उद्गार गर्दै साक्षात्कार बनाउँदै गाउँ समाज र राष्ट्रलाई नै उच्च लक्ष्यमा पुर्याउने माध्यम भाषा नै साक्षात्कार भनेर बुझिन्छ। वास्तवमा भन्ने हो भने नेपालको कुल जनसङ्ख्याको 20% मानिस अझै पनि साक्षात्कार छैन, आधारभूत शिक्षा पनि पाउनबाट वञ्चित छन्। गाउँ गाउँमा 100% साक्षात्कार बनाउने सरकारको लक्ष्य भए पनि गाउँ गाउँ र विकट जिल्लाहरूमा साक्षात्कार जागरणमा आफ्नो कामको बाध्यताले साक्षात्कारमा भाग लिने अवसर प्राप्त गर्न असम्भव देखिन्छ। जबसम्म देशमा जनताहरू पूर्ण रूपमा 100% साक्षात्कार हुँदैनन् तबसम्म देशले विकासमा गति लिन सक्दैन भने व्यक्ति विशेष वा समूहले नै ठुलो क्षति बेहोर्नु परिरहेको बाध्यता कठिनाइ र जर्जर परिस्थितिको सामना जीवनयापन गर्नुपर्ने अवस्था खडा भएको हुन्छ। समाजमा मूर्ख पनि हुन्छन्, विद्वान पनि हुन्छन्। मूर्खै कायम राख्ने हो भने विद्वानहरूको पनि केही अर्थ रहँदैन। समाजलाई सुव्यवस्थित र सुसङ्गठित नबनाई शैक्षिक साक्षात्कार जागरणमा लान सकिँदैन। जबसम्म साक्षात्कार जागरणमा लान सकिँदैन तबसम्म देशले अप्ठ्यारो र अनेकौँ आहो र अपरहको विकराल र भयावह चुनौतीको सामना रहनुपर्ने हुन्छ। समाजमा सत्य र साँचो व्यवहारको वातावरणको निर्माण गर्नु नै मूलत साक्षात्कार जागरणको विकास भएको अर्थ बुझिन्छ। तदर्थ साक्षात्कार भन्नाले सामान्य वा साधारण लेखपढ भन्ने मात्र होइन, सैद्धान्तिक या व्यावहारिक विषयको विषयगत र वस्तुगत अध्ययनको प्रयोग र उपयोग भन्ने पनि बुझिन्छ। हिजो ढुङ्गे युगबाट सुरु भएको प्रापूर्व कालमा पनि अनेकौँ योगी तपस्वी र ऋषिमुनिहरूले आफ्नो चेला या शिष्य बटुले ज्ञानको दिव्य प्रवाहमा आफ्ना शिष्य र चेलाहरूलाई पूर्ण र निपूर्ण साक्षात्कार साक्षात ज्ञानको शिक्षा प्रचार र प्रसार गरेका किम्वदन्तीहरू आज पनि प्रशस्त पाइन्छ। मानव जीवन सिक्न रमाउँछ, सिकेर अनेक अनुसन्धान गर्न मन पराउँछ। नेपाल गरिब मुलुक भएकोले यहाँ आफ्नो काममै अमूल्य समय हात मुख जोड्नै व्यस्त हुन्छ। पहाडी हिमाली जिल्लाहरूमा अझै पनि विद्यालयहरू छैनन्। लाखौँ बालबालिकाहरू र प्रौढहरू शिक्षाबाट साक्षात्कार हुन वञ्चित छन्। बिहानदेखि बेलुकासम्म भारो पर्म र खेती किसानीमै खटिनुपर्ने बाध्यता अझै पनि कायमै छ, जसले गर्दा शिक्षाको पहुँच पुग्न सकेको छैन। कतिपय विकट जिल्लाहरूमा विद्यालय पढाउने चलनै छैन। आफ्नो अभाव र समस्याका कारण रूढिवादी परम्परामा नै छन्, जसले दिउँसै अन्ध युग भोग्न तयार र बाध्य छन्। स्वास्थ्य जागरणहरूको अभाव छन्। धामी झाँक्री र बोक्सीपर्तामै जीवन जिउन बाध्य छन्। छाउपडी र गोठमै बन्धित छन्। हलिया प्रथा र कमारो प्रथामै जीवन जिउन बाध्य छन्। साक्षात्कार भन्नाले लेख्ने र पढ्ने मात्र होइन, व्यावहारिक ज्ञानको यथार्थ दृष्टान्त पनि हो। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई वाचन गरेर सुनाए।
आजको श्रृङ्खलामा वाचन गरिएका निबन्धहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण, यहाँको समय शुभ रहोस्।